नमस्कार सम्पूर्ण विशेष गरेर नर्सरीका प्यारेन्ट्सहरू। आज हामी युनिफोनिक्स तपाईँका नानीहरूलाई कसरी सिकाउँछौँ भन्ने थोरै जानकारी गराउँदैछौँ। इङ्ग्लिसमा हामी लेटर नेमहरू सिकाउने नै छौँ, क्यापिटल लेटर, स्मल लेटर, त्यस्तै गरेर लेटरको प्रत्येक लेटरको साउन्ड हुन्छ, त्यो साउन्ड हामी विशेष गरेर नर्सरीमा सिकाउने गर्छौँ अथवा K3 प्लसमा। त्यसको एक्सनसँगै जान्छ र सङ्ग र स्टोरी पनि सँगसँगै गएको हुन्छ। मेन इम्पोर्टेन्ट चाहिँ हामी लेटर नेम र साउन्ड। जस्तै सबैलाई थाहा छ यो ए क्यापिटल ए र स्मल ए को दुईटैको साउन्ड हुन्छ। क्यापिटल ए अथवा स्मल ए ले साउन्ड निकाल्छ, त्यो हो आ। जस्तै आ वर्डमा हेरौँ, आ टु एन्ड। त्यस्तै गरेर बी को साउन्ड ब आ टु ब्याट। त्यस्तै गरेर सी को साउन्ड हुनेछ आ टु क्याट। अनि डी को साउन्ड हुन्छ डु आ डु ड्याड, डु। त्यस्तै गरेर ई को साउन्ड हुन्छ ए to elephant. F को साउन्ड E fish. G को साउन्ड ग gun. H को साउन्ड ह hen. I को साउन्ड ink. J को साउन्ड ज jog. K को साउन्ड C र K को साउन्ड एउटै हुन्छ, I to। यो खाइट कसरी हुन्छ पछि तपाईहरुलाई सिकाउने छौं। L को साउन्ड like काइट र लाइक उस्तै वर्ड हो, पछि यो यसको रुल छ। M को साउन्ड mug. N को साउन्ड nose. अनि O को साउन्ड ox. P को साउन्ड हुन्छ pink. Q को साउन्ड चाहिँ ख्वा, Q U सँगै आउँछ, queen. R को साउन्ड rat. S को साउन्ड snake. T को साउन्ड tiger. U को साउन्ड up. V को साउन्ड van. W को साउन्ड web. X को साउन्ड box. Y को साउन्ड yes. Z को साउन्ड सो यसरी चाहिँ ए देखि जेड सम्मको लेटरको साउन्ड हुन्छ। आफ्ना नानीहरूलाई सिकाउनु हुन अनुरोध गर्छु। धन्यवाद।